नमस्कार दर्शकबिन हामी यतिखेर बेलुका नगरपालिका वडा नम्बर आठका वडा अध्यक्ष जय कुमार राईसँग सामाजिक रान्तिक र विकास सम्बन्धीको केही कुराकानी गर्नेछौँ हाम्रो वडा अध्यक्ष जयकुमार राईज्यूलाई स्वागत छ यहाँलाई हस् नमस्कार तपाईँ वडा अध्यक्ष बेलुका नम्बर वडा नम्बर आठमा दुईचोटि जित्नु भयो यसको जिताएपछिको विकासका क्रमहरू निकै राम्रो भनेर सुनिन्छ जस्तै सडक खानेपानी बिजुली यो सन्दर्भमा अलिकति तपाईँले केही कुरा राखिदिनुहोस् न हुन्छ धन्यवाद म बेलाका नगरपालिका आठ को वडा अध्यक्ष दुई हजार चौहत्तर साल पहिलो स्थानीय निर्वाचनकै दौरानमा दुई हजार म निर्वाचित भएँ त्यस्ताका यो बेलाका आठ नम्बर वडामा सडक सञ्जाल लगायत चाहिँ खानेपानी विद्युतहरू पुगेको परिस्थिति थिएन र यो बेलाका आठमा त्यो बेला, बेला चाहिँ यो एउटा चतरा रूपनगर सडक एउटा अहिले चाहिँ नि हाइवे भनिन्छ त्यो मात्रै बनिरहेको परिस्थिति थियो त्योभन्दा भित्री सडकहरू पहाडी बेलको सडकहरू चाहिँ जिरो लेभरमै चाहिँ थियो र हामीले जुन निर्वाचन भइसके पश्चात पहिलो वर्ष हाम्रो बेलुका नगरपालिकाबाट चाहिँ नि एउटा सडक वर्ष हामीले घोषणा गरेका थियौँ नगरसभाबाटै चाहिँ नि सडक वर्ष घोषणा गरेर त्यो वर्ष चाहिँ हामीले प्रत्येक चाहिँ बस्तीहरूमा सडक पुर्याउने कार्यक्रमहरू चाहिँ गरियो त्यसपछि हामी अर्को दोस्रो वर्ष विद्युत उज्यालो वर्ष चाहिँ नि हामीले घोषणा गरेर चाहिँ त्यो वर्षदेखि चाहिँ नि हामी विद्युत पुर्याउने काम चाहिँ नि गरिएको छ र अहिले बेलाका नगरपालिका आठ नम्बर वडाको हकमा सबै टोल बस्तीहरूमा सडक पुर्याइएको छ सबै टोल विकासहरूमा चाहिँ नै विद्युत पुर्याइएको छ र खानेपानीको अलावा पनि खानेपानी पनि हामीले सबै बस्तीहरूमा चाहिँ नै जुन खोलाबाट निकाल्ने खाने पनि हामीले पर्याप्तमा चाहिँ गरिएको छ चा। र जुन त्यसले चाहिँ अभाव भइसकेपछि एउटा स्वच्छ खानेपानी गराउनको निम्ति चाहिँ हामीले लिफ्टिङ योजनाहरू निर्माण गरिराखेका छौँ तपाईँको यो लिफ्टिङ सम्बन्धी कुराकानी गर्ने नै छौँ तपाईँको लोकप्रियता सम्बन्धी कुराकानी त गर्नेछौँ तर अब जस्तै तपाईँ बेलुका नगरपालिका पुनःसंरचनापछि सङ्घात्मक राज्य अन्तर्गतको तपाईँ एउटा नगरपालिकाको आठको पहिलो निर्वाचन यो जस्तै बेलुका नगरपालिका को कसरी नामाकरण भयो यो बेलुका कसरी रह्यो यसमा पनि अलिकति हजुरको केही जानकारीको लागि यो बेलुका नगरपालिका कसरी चाहिँ नगरपालिकाको नामाकरण भन्ने सवालमा यहाँ बेलुका नगरपालिका पहिला चाहिँ चारवटा गाविस तपेश्वरी त्यसपछि रामपुर ठोक्सिला बबला र मैनामाइन महीन। यी चारवटा गाविस मिलेर चाहिँ बेलाका नगरपालिका भयो त्यो बेला चाहिँ नि नगर यो नगरपालिकाको नामाकरण हुँदाखेरि चाहिँ नै स्थानीय चाहिँ राजनीतिक दल सबै चाहिँ सर्वदलीय बसेर चाहिँ यो नामाकरण गराउने पक्षमा नामको सालमा चाहिँ केही विवादहरू पनि भए र यो नाम कुन तरिकाले राख्ने भन्ने खालको एउटा छलफल र बहस भइरहँदा कोही पक्षले चाहिँ नि अब एउटा मैना रानी मैना राजा भन्ने पनि यहाँ चाहिँ हाम्रो महिना महिनीमा चाहिँ नि अब त्यो मन्दिरहरू छ त्यो चाहिँ नि एउटा पर्यटकीय क्षेत्र पनि हो त्यसको नाममा चाहिँ नगरपालिका बनाउनुपर्छन् भन्ने एक ढङ्गले भयो फेरि पनि यहाँ महाकाली नगरपालिका बन्नुपर्छ एउटा महाकाली मन्दिर छन् भन्ने कुरा पनि आयो तर तथापि पनि सबैको एउटा साझा के, के भयो भन्दा बेलाका नगरपालिका बन्नको चाहिँ हाम्रो पहिला यहाँ चाहिँ बेलाका राजा जहाँ चाहिँ बेलाका राजा भन्छन् बेलाका जङ्गल भन्छन् त्यहाँ चाहिँ अहिले बहुमूल्य चाहिँ धातुहरू पनि पाइन्छ होइन त्यहाँ चाहिँ एउटा दरबार थियो अहिले पनि त्यसको भग्ना अवशेषहरू पाइन्छ एउटा राजै बसेको ठाउँलाई चाहिँ यसलाई बेलाका राजा त्यसलाई चाहिँ अहिले बेलाका तरि पनि भनिन्थ्यो तर त्यसलाई चाहिँ बेलाका राजा बेलाका रानी बसेको त्यसैको चाहिँ एउटा नामबाट चाहिँ नै त्यो एउटा सहमति जुटेर चाहिँ बेलाका नगरपालिका भएको हो र त्यसले अहिले हामीले एउटा बेलाका बाटिका पनि अब भनिन्छ त्यहाँ एउटा पर्यटनको हैसियतले पनि त्यहाँ चाहिँ ठुलो चाहिँ अब बाह्य आन्तरिक पर्यटनहरू पनि आउनु जस्तै बेलुका रानी बसेको एउटा इतिहास छ पुरातनहरूको छ तर यसको यो अलिकति कुन मिथक कुन अर्थ सम्बन्ध रहेको राजा रानी तपाईँलाई केही जानकारी अब यो चाहिँ तपाईँको अब धेरैजने अब व्याख्या गर्नुभयो त्यहाँ चाहिँ नै बेलुका झन् एउटा हिन्दूपति भन्ने नामाकरण भएको राजा चाहिँ त्यहाँ राज गएर बसेको थियो अरे होइन त्यो त्यो राजाले चाहिँ फेरि पनि अब ना, नाग नागिनी बिहा गरेको भन्ने कुरा पनि चाहिँ अब त्यो चाहिँ पहिलाका इतिहासहरूमा चाहिँ पाइन्छन् भन्ने खालको नागिनी भने चाहिँ किराँत सभ्यतासँग जोडिन्छ चा। तपाईँको चाहिँ ठ्याक्कै त्यो चाहिँ किरात सभ्यतासँग चाहिँ जोडिएको हो र त्यसको अलावा चाहिँ यहाँ चाहिँ त्यही राजा चाहिँ यहाँ चाहिँ एउटा रानी डाखम भन्ने एउटा छ हाम्रो रङ्गमहलमा एउटा महल रङ्ग भन्ने एउटा पनि पाइन्छ त्यही राजा चाहिँ यहाँ आएर यहाँ पनि बसेको हो भन्ने खालको चाहिँ एउटा के पुर्खौली पुर्खाबाट चाहिँ त्यस्तो चाहिँ भनाइहरू चाहिँ पाइन्छ जस्तै जस्तै पुनः संरचनामा धेरै गाउँपालिका नगरपालिकाको इतिहासहरू प्रष्ट छ तर बेलुकाको चाहिँ धेरै मान्छेलाई जानकारी छैन अब त्यही भएर पनि तपाईँलाई अब चाहिँ महिना राजा रानीको क्रम ल्याउनु भयो तर यो चाहिँ धेरै राजा रानी भएको इतिहास मिथकहरू चाहिँ किराँती सभ्यतासँग पनि अघि तपाईँले भन्यो यो नाग के जाति यी कुराहरूलाई लागि पनि तपाईँले राखिरहनु भएको छ यो म अझै बेलाकाको सम्बन्धी तपाईँले राख्ने क्रममा अझै अलिकति यसलाई अलिकति प्रश्न पार्नको लागि के भनिदिनुहुन्छ अब यो प्रष्ट पार्नको लागि अब यो तपाईँको पुरातत्विक विभागबाट होइन पहिलाको चाहिँ नि जुन इतिहासहरू खोजी गरेर चाहिँ सबै चाहिँ विज्ञहरूबाट चाहिँ खोजी गरेर ल्याउँदा चाहिँ राम्रो हुन्छन् भन्ने मलाई लागेको र त्यहाँबाट चाहिँ धेरै चाहिँ फेरि पनि कस्तो थियो भन्ने खालको चाहिँ एकिन आउने थियो कि भन्ने मलाई लाग्छ ठिकै छ अनि अब तपाईँ जस्तै लोकप्रिय नेता लोकप्रिय वडा अध्यक्ष बेलाका नगरपालिकाको जय कुमार राई भनेर भन्छन् यो सबै जनताले यसमा तपाईँको आफ्नो काम गराइप्रति कस्तो लाग्छ अब मलाई जनताले दुईपल्ट जिताएछ लोकप्रिय लोकप्रिय भइयो भन्ने खालको नै मलाई महसुस लागेको छ पहिरो का पहिलो जो कार्यकाल मेरो थियो पाँच वर्ष कार्यकाल त्यो कार्यकालमा मैले धेरै राम्रो काम गरेको हुनसक्छ त्यसैले पनि मलाई चाहिँ जनताले फेरि पनि अनुमोदित गरेको मलाई महसुस छ त्यसो भएको हुनाले मैले मैले चाहिँ पहिलो कार्यकालमा धेरै चाहिँ राम्रा कामहरू चाहिँ गरिएको छ त्यसैले पनि मलाई अनुमोदित भयो जस्तै अघि तपाईँको विकासको कुरा गऱ्यो भने लिफ्टिङमा पुग्नु भएको थियो जस्तै लिफ्टिङको काम पनि गरिरहनु भएको छ सडकको कुरा पनि राम्रो गर्नुभएको छ भने अनि लिफ्टिङको त्यो योजना कहाँसम्म पुगेको छ यो लिफ्टिङको योजना तपाईँको अहिले यो, यो, यो सप्तकोशी लिफ्ट खानेपानी म निर्वाचित भइसकेपछि नै यो प्रदेश सरकारबाट चाहिँ मैले सर्वे गराएर डिजाइन डिपेयर डिपेयर गरेर चाहिँ नि योजना ल्याइयो र यो, यो चाहिँ तपाईँको अहिले यसको लागत चाहिँ त्यो बेलाको चाहिँ अनुमानित लागत उन्नाइस करोड अनुमानित लागत छ र यो लिफ्टिङ खाने पानी अहिले जुन लिफ्ट तल कोसीमा चाहिँ त्यो लिफ्ट गरेर त्यहाँ सबै चाहिँ विद्युतहरू जडान भइसकेका छ ट्रान्सफर्मर जडान भइसकेका छ अहिले आएर चाहिँ माथि ट्याङ्की एउटा लिफ्ट यो दुईवटा लिफ्टले चाहिँ माथि पुग्छ चा, डाँडामा त्यसो भएको हुनाले एउटा लिफ्टमा चाहिँ दुईवटा ट्याङ्की निर्माण गर्ने कार्यक्रम चाहिँ एकदम तीव्र गतिमा भइराखेको छ त्यसो भएको हुनाले यसलाई चाहिँ अब यो वर्ष नसक्ला सक्ने स्थिति छैन यो आगामी वर्षमा चाहिँ हामी जुन माथि ट्याङ्की बन्ने ठाउँमा चाहिँ पुऱ्याएर त्यसपछि चाहिँ अब जुन यहाँको चाहिँ जनताहरूलाई चाहिँ पानी खुवाउने हाम्रो लक्ष्य छ जस्तै नेपाल एउटा प्राकृतिक स्रोत स्रोतको धनी हो जस्तै तपाईँ त यस्तो वडा अध्यक्ष हुनुहुन्छ जस्तै एउटा सुनसरी जिल्ला उदयपुर जिल्ला र धनखुटा जिल्लाको सिमाना सप्तकोशी नजिक छ यहाँ धेरै मान्छे पर्यटक आउने जाने गर्छ अनि तपाईँको वडाकालाई पनि ठ्याक्कै बाटोमा छ त्यसो हुनाले पनि तपाईँले गरेको विकासमा धेरै मान्छेलाई एउटा को रहेछ भन्ने हुन्छ अनि गरिरहने क्रममा तपाईँ जस्तै ट्याङ्कीको कुरा गर्नुभयो कति यो कति यो ट्याङ्की तपाईँको दुई ठाउँमा रहन्छ यो हाम्रो यो जुन विद्युतबाट चल्ने ट्याङ्की चाहिँ अब यसलाई दुई ठाउँमा गरेर चाहिँ एउटा रि आरबिटी माथि हाइटमै बस्छ त्यो दुई ठाउँमा छ र मैले अघि यो चाहिँ एउटा विद्युतीबाट चाहिँ निकाल्ने लिफ्टिङ मैले भनेँ र अर्को लिफ्टिङ चाहिँ खस टोल माछा टोलमा चाहिँ सोलरबाट सोलरबाट चाहिँ त्यो लिफ्टिङ गरिएको छ र म मा भर्खर मात्रै हिजो मात्रै त्यहाँ पुगेर पानी परीक्षण गरिएको छ सोलरबाट पनि हामीले लिफ्टिङ त्यो चाहिँ एक करोड साठी लाखको हाराहारीको योजना छ त्यहाँ पनि लिफ्टहरू चाहिँ गरिएको छ र एउटा पर्यटन क्षेत्रमा जुन अरू वडाहरूमा त अरू पालिकाहरूमा कस्तो छ तर यहाँ चाहिँ एउटा बेलाका आठको चाहिँ सम्भावना पर्यटन क्षेत्रमा चाहिँ के हो त भन्दा त्यो लिफ्ट हेर्नको लागि पनि मान्छे धेरै चाहिँ आइराखेको छ लिफ्टिङ खाने पानी त्यसपछि चाहिँ माथि त्यो एउटा सोलरबाट चाहिँ लिफ्ट गरिराखेको यो चाहिँ बेलुका न आठ वडामा छ है भन्ने चाहिँ अब त्यो सोध्दै आउँछन् होइन त्यसो भएकोले त्यसले पनि एउटा पर्यटनको माध्यमबाट चाहिँ नि पर्यटन क्षेत्रले चाहिँ विकास गरिराखेको छ होइन तपाईँको पर्यटनको कुराहरू यो लिफ्टिङको कुरा छ लिफ्टिङले विकास चाहिँ गर्ने भयो जस्तै पर्यटन क्षेत्रको पनि तपाईँले एउटा एउटा विकास गर्ने योजना अगाडि बढाइरहनु भएको छ त्यो चाहिँ कस्तो अवस्थामा यो हाम्रो बेलाकारसम्म हामीले नगरसभाबाट पनि पर्यटन क्षेत्र भनेर चाहिँ घोषणा भइसकेको छ त्यसो भएको हुनाले यो बेलुका नगरपालिका किन चाहिँ पर्यटन क्षेत्र भन्ने कुरा चाहिँ तपाईँको यहाँदेखि चाहिँ नि अब सप्तकोशी नदी हेर्न पाइन्छ तपाईँको सप्तकोशी नदीमा चाहिँ बोट चढ्न चट्नु पाइन्छ बेलाका आठमा चाहिँ प्याराग्लाइडिङ चट्नु पाइन्छ तपाईँको चाहिँ प्यारा प्याराग्लाइडिङ स्कुल पनि छ र यहाँ चाहिँ व्यावसायिक रूपले चाहिँ प्याराग्लाइडिङ पनि उठ्न पाइन्छ र यहाँ चाहिँ विभिन्न चाहिँ अब यो यहाँदेखि चाहिँ त्यो आहाले डाँडा भन्छ बेलुकाको आठ नम्बरै पर्छ हाइट ठाउँमा जुन ठाउँमा अहिले सोलरबाट चाहिँ हामी लिफ्ट गरेर पानी निकालिराखेका छौँ त्यो चाहिँ हाम्रो भेडे तारको हाइट बराबरको छ त्यहाँको चाहिँ स्थानीयहरूले चाहिँ पानीको असुविधा भएर बस्ती गए पहिला पहिले चाहिँ त्यहाँ चाहिँ आउने क्रम पनि जारी छ त्यसो भएको हुनाले त्यो आहाले डाँडा सात गीत त्यो आठकै वर्ष माथि पर्छ र त्यो ठाउँमा चाहिँ अहिले भर्खर मात्रै म मा झर्दै गर्दा गिद्धाहरू अब बाटै बाटोमा अहिले चाहिँ हुन्छ र त्यहाँ चाहिँ एउटा सुगासरी भिर भन्ने छ त्यो आले डाँडामा त्यहाँ चाहिँ पाँच सय हरेरीमा चाहिँ गिद्धाहरू पनि बस्छ अहिले अनि त्यो गिद्ध हेर्दा हेर्न पनि आउँछन् पर्यटक बाहिर पर्यटकहरू र यो बेलुका आगो चाहिँ डाँडै डाँडा भएको हुनाले अब ठाउँ ठाउँको डाँडाहरू छ त्यो डाँडाहरूमा चाहिँ एउटा पर्यटन चाहिँ प्रवर्णन गर्नको निम्ति हाम्रो एउटा गुरु योजना तयार गर्ने भन्ने हाम्रो लक्ष्य छ त्यसो भएको हुनाले अहिले अब मेन पानी नभएको ठाउँमै पानी पुगिसकेको छ विद्युत पुगिसकेको छ तपाईँको अहिले यो सोमबारे माचुङदार सडकको पिच बन्ने क्रममा छ त्यही बाटो त्यही पर्यटन मार्ग नै हामीले गरेका छौँ र अहिले पनि ठेक्का लागेको छ हामीले योभन्दा अगाडि छब्बिस सय मिटर पिच बनाइयो त्यसपालि पनि हामीले दुई किलोमिटर जति चाहिँ पिच बनाउँछौँ चा। र बाटोहरूको चाहिँ स्तर उन्नति गरेर पर्यटन प्रवर्धन गर्ने र हाम्रो आहाले डाँडादेखि चाहिँ चाहिँ हिम श्रिख शृङ्खलाहरू चाहिँ देख्न पाइन्छ त्यसो भएको हुनाले यहाँ चाहिँ सम्भावना पर्यटन प्रवर्धन गर्न र पर्यटनबाट चाहिँ धेरै चाहिँ सम्भावना भएको ठाउँहरू पनि छ र यो पर्यटनकै व्यवसायबाट पनि यहाँको चाहिँ जनताहरूको चाहिँ जीवनस्तर उक्सिन्ने सम्भावना चाहिँ धेरै छ चा। त्यही त सबै कुरो वडा नम्बर आफ्नै एउटा फोकस छन् क्या यो लिफ्टिङको कुरा जस्तै यो रिसोर्टको कुराहरू प्याराग्लाइडको कुराहरू पर्यटकको कुराहरू यी सबै जोडिने क्रममा यो तपाईँलाई यो सबै सम्भावना देखेको छ अनि यो देख्ने क्रममा अहिले तपाईँको गुरु योजनाहरू पनि भन्नुभयो होइन अब यो कतिसम्म गर्न सकिन्छ अब तपाईँको यो दुई कार्यकाल यो कार्यकालमा कति गर्न सकिन्छ त अब यो कार्यकालमा अब गर्न सक्नुपर्छ र म सक्छु भनेर नै फेरि पनि आएको छु अब जनताले पनि अब यो जो वडा अध्यक्ष पहिला पनि जितेको अहिले पनि जित्यो भने गर्न सक्छ भनेर नै विश्वास गरेका छन् जति सकेसम्म म आफ्नो क्षमता बुद्ध भएनले भ्याएसम्म गर्ने हो हामीले अब फेरि पनि वडाकै बजेटबाट त गाह्रो हुन्छ होइन हामी चाहिँ अब नगरपालिका प्रदेश सरकार अब नीतिले दुई वर्षसम्म वडा अध्यक्ष त्यसपछि तिनचोटि उठ्नु पाउँछ कि पाउँदैन ीतिले त अब त्यो पाइन्छ नपाउने त कुरै छैन अनि पालिकातिर पनि कसै कसैले जनताले हाम्रो इच्छा भए हामी उहाँलाई गर्ने उहाँको के छ भन्ने कुरा छ तपाईँ पालिकामा चाहिँ कस्तो छ पालिकामा पनि राम्रै छन् अब तपाईँको दुई कार्यकाल वडा अध्यक्ष खाइसके चुनिसकेपछि किन त्यो वडा अध्यक्षमै लडिराख्नुपर्छन् भन्ने छैन अब माथि नेताहरूकै हेर्नु न अब हुनु त अब पाँचपल्ट त छ पल्सम्म प्रधानमन्त्री खानेहरू छन् तर पनि म चाहिँ अब अर्को इलेक्सनमा चाहिँ जनताले रुचाकै छन् अब जनताको विश्वासमै म काम गर्नेछु र म वडा अध्यक्षमा चाहिँ करिब करिब म टिकट लिन्न अब सकेसम्म बढुवा त हुनुपर्छन् भन्ने नै हो अनि यो रिसोर्टको कुराहरू दुईवटा पसल चाहिँ अत्याधिक चल्छ भन्छ नि एउटा अघि के भन्नुभयो यहाँ डाँडाको एउटा अनि यहाँ एउटा दुइटा रिसोर्ट चलिरहेको छ तपाईँको यहाँ जाने एउटा रिसोर्ट वडाको रमन रमन आएको त्यो एउटा के रे ब्रिज सप्तकोशी ब्रिज के के छ होइन अनि एउटा रङ्गमहलतिर चाहिँ रङ्गमहल उटलहरू छन् यहाँ चाहिँ त्यो रमनकै रिसोर्टमा पनि धेरै मान्छेहरू पर्यटकहरू आउँछन् होइन त्यहाँ चाहिँ अब शनिबारको दिन यहाँ प्रायसो बढी पर्यटकहरू आउने घुम्न आउने हो शनिवारको दिन शनिबारको दिन चाहिँ शनिवारको दिन करिब करिब दुई हजारदेखि निम्नतम चाहिँ दुई हजार हो आउने पर्यटक दुई हजार पर्यटक चाहिँ निम्नतम त्यसपछि चाहिँ यहाँ चार हजार हारहारीको चाहिँ एक दिनमा आउँछन् र धेरैजना भिडभाड लाग्छन् तपाईँको होटलहरू अब जब सप्तकोशी त्यो पुलदेखि लिएर चाहिँ रङ्ग रङ्गमहोसमाको चाहिँ होटलहरू यो रिसोर्टहरू प्याकै हुन्छन् त्यसपछि यहाँदेखि यो माचुङ टाढै जाने माथि चाहिँ बोपताङ भन्ने ठाउँमा चेली माइती भन्ने एउटा होटल छ त्यहाँ पनि प्याकै हुन्छ अब यही तरिकाले अगाडि जाने, जाने हो भने अलिकति पर्यटकहरूले चाहिँ नि खुल्लाम ठाउँ जहाँबाट चाहिँ दृश्यहरू देख्न सकिन्छ त्यो ठाउँ चाहिँ रोज रोज्छन् होइन त्यही तरिकाले यहाँदेखि माथि जाने हो भने यो सप्तकोशीको दृश्य मजाले देख्न सकिन्छ हिमाल देख्न सकिन्छ अनि अरू ठाउँ सबै जाने यो देख्न सकिन्छ यहाँदेखि चाहिँ तपाईँको भारदासम्म भारदा बुलसम्म चाहिँ पनि देख्न सकिन्छ त्यसो भएको हुनाले पनि यो पर्यटकहरू चाहिँ अब यो बेलुका आधलाई रोज्नु कारण चाहिँ अब यो चाहिँ एकदम ठिक खालको रहेछ यहाँ चाहिँ अब सबै ठाउँ अब एउटा नाका पनि त्यहाँ चाहिँ सप्तकोशीमा पुल पनि भएको त्यसो भएको हुनाले पनि पर्यटकहरू चाहिँ भित्रिने निकै हुन्छन् सुनाउँछन् कतिजनाले पर्यटकहरूले अब डाँडा काँडा अत्याधिक भएको हेर्न लायक भएको सप्तकोशीदेखि नै सारा चाहिँ एउटा ऐतिहासिक ठाउँ भनेर पनि भन्छन् अब यहाँ कहिलेकाहीँ आउँदाखेरि यस पर्यटकहरूलाई अप्ठ्यारो चुनौती यस्तो कुनै हुन्छ उनीहरू आफ्नै सभ्यता किसिमले आउला सभ्य किसिमले आउँला तर कस्तै त्यस्तो दुर्व्यवहारहरू भएको अवस्थाहरू भोलि आउने जोखिम कतिको के छ अवस्था अब त्यो जोखिम अब हुनसक्छ होइन त्यो आउन सक्छ न आउन सक्दैन भन्ने कुरा होइन तर पनि हामीले वडाबाट पनि हामी त्यहाँदेखि अब अहिले प्रहरीहरूसँग सार्टकाट गरेर होटल व्यवसाय जो व्यवसायहरूसँग पनि छलफल गरेर हामीले यसरी वडामा चाहिँ छलफल गरेका छौँ उहाँहरू पर्यटकहरू आउँछन् उहाँहरू सुरक्षित हुनुपर्छन् एक फेरि पनि एउटा आउँछन् आएपछि चाहिँ अब कुनै ठाउँमा खा खाएर पनि त ऊबाट पनि त त्यस्तो हुनसक्छ नि त्यसलाई पनि अब के गर्ने त्यसलाई चाहिँ अलिकति सबैको सुरक्षित तरिकाले राख्नुपर्छ सम्झाउनुपर्छन् भन्ने कुराहरूमा चाहिँ हामी लागि परेका छौँ र यो दिन नहुनको लागि चाहिँ हामी सबै यहाँको चाहिँ होटल व्यवसायहरू वडा लगायत यहाँको चाहिँ स्थानीय बुद्धिजीवी युवा सर्कलका साथीहरू एउटा युवा टिम पनि छ र यसरी चाहिँ हाम्रो यो बेलाकामा यो पर्यटन क्षेत्र भएको हुनाले पनि पर्यटकले चाहिँ दुर्व्यवहार पनि नगर्ने फेरि पनि उनलाई त्यही तरिकाको उसले के अरे ऊबाट पनि गल्ती भए तापनि सम्झाएर पठाउनुपर्छ फेरि फेरि पनि आउने वातावरण चाहिँ बनाउनुपर्छ भनेर बन हामी एउटा बेला बेलामा त्यो छलफल र बसहरू चलाउँछौँ र बैठक पनि बसिराखेका छौँ तपाईँहरूले आफ्नो पहिचान सभ्यता ओडा नम्बर हातको सबै तपाईँहरू अब निर्वाचितदेखि सबैबाट त्यो खालको एउटा गरिरहनु भएको छ त्यो चाहिँ हामीले गरिराखेका छौँ तपाईँ विकासप्रेमी भनेर हामीले बुझिरहँदा अब अन्तिम दर्शक श्रोता र यहाँ यहाँका आम नागरिकलाई के भन्न चाहनुहुन्छ अब यहाँको आम नागरिकहरूलाई मलाई फेरि पनि निर्वा निर्वाचित भएर पठाउनु भएको छ मेरो जुन भिजन छ मेरो लक्ष्य छ त्यो लक्ष्यमा चाहिँ यहाँको जनताहरूले मलाई सपोर्ट गरि नै रहनु भएको छ र अझै पनि हाम्रो भिजन यहाँको चाहिँ समस्यालाई चाहिँ पुरा गर्नको निम्ति सबै लागि पर्नुपर्छ सबैले मलाई सहयोग गर्नुपर्छ भन्ने म उहाँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु कार्य व्यस्ततासँगै तपाईँलाई हामीले समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ